Galaxy News Hour live. निर्वाचन नजिकिँदै गर्दा मतदातालाई रिझाउन राजनीतिक दलहरूले अनेक उपाय अपनाउँछन्। घोषणापत्र एउटा त्यस्तै औजार हो जसले उनीहरूको सम्पूर्ण कार्यकाललाई डोर्याउँछ भनिन्छ। घोषणापत्रलाई उम्मेदवारको मार्गनिर्देशक दस्तावेज मानिन्छ। वैशाख 30 को स्थानीय चुनावलाई लक्षित गरी दलहरूले घोषणापत्र छर्न थालिसकेका छन्। रेल कुद्ने सहर, चिल्ला र फराकिला सडक भएका नगर, बिजुली बत्तीले झलमल्ल गाउँ, रोजगारी दिने कल कारखानादेखि गाई भैँसीलाई सुत्केरी भत्ता दिने बाचासहितका घोषणापत्र सार्वजनिक भइरहेका छन्। यी घोषणापत्र पढ्दा लाग्छ दलहरूसँग देशको कायापलट गर्ने जादुको छडी छ। चुनावै पछि अपत्यारिला योजना पस्कन दलहरू खप्पिस छन्। घोषणापत्र अनुसार दलहरूले काम गर्ने हो भने अहिलेसम्म देश विकासले ठूलै फड्को मार्नुपर्ने हो, तर यथार्थ तपाईँ हामु सामु छर्लङ्ग छ। आम मतदातालाई आफ्ना सिद्धान्त, नीति, कार्यक्रम र उद्देश्यबारे स्पष्ट पार्न दलहरूले घोषणापत्र सार्वजनिक गर्नुपर्ने हो। तर अचेल घोषणापत्र हावादारी गफका पुलिन्दा भएका छन्। घोषणापत्रमा लेखिएका बाचा न त जनताले पत्याउँछन्, न त्यो घोषणापत्र लेख्नेलाई नै ती बाचा पुरा होलान् भन्ने विश्वास हुन्छ। यसले भ्रम छर्ने काम बाहेक केही नगरी पनि घोषणापत्र सार्वजनिक गर्ने कर्मकाण्ड दशकौँदेखि चल्दै आएको छ। घोषणापत्रमा गरिएका प्रतिबद्धता पुरा गर्नुपर्ने बाध्यात्मक व्यवस्था छैन। पुरा गर्न नसक्दा दण्डित हुनु पनि पर्दैन। त्यसैले दलहरू अपत्यारिला र महत्त्वकांक्षी बाचा गर्न तछाड मछाड गरिरहेका छन्। पुरा नहुने सपना बाँड्छन्। न्युज आवरमा आज हामी भ्रम बाँड्ने यस्तै घोषणापत्रको चिरफार गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। आयातमा कडाईको छेक्को पारेर शंकास्पद वस्तुमा प्रतित पत्र खोलियो। गाडी, मदिरा लगायत विलासी वस्तु आयातमा संलग्न सीमित व्यापारी लाभान्वित। दलका चुनावी घोषणापत्रमा स्थानीय सरकारको क्षमताले नै नभेट्ने कार्यक्रम, पूरा नभएका योजना समेत उपलब्धिमा गणना, मतदातालाई पत्याउने कठिन। मनोनयनको 2 दिन अघिसम्म उम्मेद्वार चयनबारे दलहरू अनिर्णित। तालमेलको सहमति कार्यान्वयन गराउन 5 दलीय गठबन्धनलाई सकस। भारत र बेलायतका प्रधानमन्त्री बीच रक्षा तथा ऊर्जा सम्बन्ध विस्तारबारे छलफल, रुससँगको व्यापार कम गराउने जोन्सनको प्रयास। र 9औं राष्ट्रिय खेलकुदमा 36 खेल समावेश। 10 दिनभित्र खेलाडी छनौट गरी एसियन गेम्सको तयारी थाल्ने राखेपको निर्णय। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दर्ताको समय आउन अब 2 दिन मात्र बाँकी छ। तर तालमेलको निर्णय गरेका सत्ता गठबन्धन दलले महानगर र उपमहानगर बाहेकका पालिकामा भागबण्डा गर्न सकेका छैनन्। तालमेलको निर्णयपछि खास गरी नेपाली कांग्रेसमा असन्तुष्टि बढेको छ। कतिपय जिल्लामा असन्तुष्ट नेता तथा कार्यकर्ताले पार्टी परित्यागको घोषणा गरेका छन्। कांग्रेसमा बढेको कलहबाट माओवादी केन्द्र पनि अछुतो छैन। सत्ता गठबन्धन दलबीच हेटौडा उपमहानगरको प्रमुखमा नेकपा एकीकृत समाजवादीबाट उम्मेदवारी दिने निर्णय भयो। यो निर्णयबाट एकीकृत समाजवादीका कार्यकर्ता उत्साहित हुँदा नेपाली कांग्रेसमा असन्तुष्टि बढ्यो। कांग्रेसको हेटौडा उपमहानगर समितिले शुक्रबार आकस्मिक पत्रकार सम्मेलन गरेर निर्णय सच्याउन अल्टिमेटम मात्र दिएको छैन, प्यानल नै बनाएर प्रतिस्पर्धा गर्ने चेतावनी दिएको छ। गठबन्धनको वास्तविक आवश्यकता र औचित्य समेत पुष्टि गर्ने गरी नेपाली कांग्रेस पार्टीले मेयर पद पाउने गरी गठबन्धन दलहरूबीच सहमति, सहकार्य र एकताको साथ अगाडि बढ्ने वातावरण तय गरिदिनु हुन पार्टी नेतृत्व समक्ष जोडदार माग गरिन्छ। साथै यस निर्णयको पुनरावलोकन नभएमा मिति 79 वैशाख 6 गते बसेको यस नगर समितिको पदाधिकारी तथा नगर
नगरका सबै 19वटाका सभापतिहरूको निर्णयअनुसार सत्ता साझेदारी गठबन्धन दलहरूसँग मित्रवत प्रतिस्पर्धाको आधारमा नेपाली काङ्ग्रेस एकल नेतृत्वमा चुनावी प्रतिस्पर्धामा सहभागी हुने स्पष्ट पार्दछ। काङ्ग्रेसका जनकपुर धाम उपमहानगर समितिका सभापति मनोज शाह पनि आज पत्रकार माझ प्रस्तुत भए, जहाँ उनले पार्टी परित्यागको घोषणा गरे। सत्ता गठबन्धनले जनकपुर उपमहानगर जनता समाजवादी पार्टीको भागमा पारेपछि काङ्ग्रेसबाट प्रमुख पदका आकाङ्क्षी रहेका शाहले पार्टीबाट अलग हुने निर्णय सुनाएका हुन्। 150 जनाभन्दा बढी कार्यकर्तालाई पार्टी छोडाएको दावी गरेका उनी स्वतन्त्र रूपमा उम्मेदवारी दिने तयारीमा छन्। राजीनामा दिँदैछु, स्वतन्त्र निर्वाचन लड्छु, लडेपछि सम्पूर्ण नेपाली काङ्ग्रेस डेमोक्रेट साथीहरूको सद्भावना हामीसँग रहन्छ र हामी जित्नका लागि नै निर्वाचन लड्छौँ र नेपाली काङ्ग्रेस गाछी छापलाई जोगाउनको लागि हाम्रो उम्मेदवारी रहेको छ। यही सम्पूर्ण साथीमा म जानकारी गराउन चाहन्छु। चितवनको भरतपुर महानगर माओवादी केन्द्रलाई दिने निर्णयको विरोध अझै सेलाएको छैन। कार्यकर्ता तह आक्रोशित छ, जसका कारण काङ्ग्रेसको चितवन जिल्ला कार्यालयमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गर्नु परेको छ। पोखरा महानगर एकीकृत समाजवादीलाई दिएको विरोधमा काङ्ग्रेस कार्यकर्ताले जिल्ला पार्टी कार्यालयमा लगाएको ताला अझै खुलेको छैन। 6वटा महानगर र 11वटा उपमहानगर बाहेकका पालिकामा गठबन्धन दलबीच भागभण्डा मिल्न सकेको छैन। केन्द्रले प्रदेश समितिलाई शुक्रबारसम्म भागभण्डा टुङ्ग्याउनु भने पनि अधिकांश स्थानमा चर्को विवाद छ। त्योभन्दा तलकोमा चाहिँ जहाँ मिल्दैन, जहाँ हामीलाई लाग्छ कि हाम्रो बढी प्रभाव छ, गठबन्धन दलका साथीहरूले होइन हामीलाई नै चाहिन्छ भनिरहेका छ भनेदेखि त्यहाँ मित्रवत प्रतिस्पर्धा गर्ने भनेर पनि निर्णय भइसकेका हुनाले मलाई लाग्छ यो नगरपालिका गाउँपालिका तहमा त्यो किसिमको समस्या आउँदैन। अब यो केही ठाउँमा केही असन्तुष्टिहरू छ, त्यसलाई हामी व्यवस्थापन गर्छौँ। कुन पालिका कुन दलले पाउने भन्ने टुङ्गो लाग्न सकेको छैन। असन्तुष्टि माओवादी केन्द्रमा पनि देखिएको छ। आकाङ्क्षीहरू पार्टी फेर्ने तहसम्म उत्रिएका छन्। नेपालगञ्ज उपमहानगर प्रमुखका आकाङ्क्षी रहेका नन्दलाल वैश्य उपमहानगर जनता समाजवादी पार्टीको पुल्टामा परेपछि रापरपामा पुगेका छन्। गठबन्धन दलमा असन्तुष्टि बढिरहँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि उम्मेद्वार छान्न ढिलाइ गरिरहेको छ। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। स्थानीय तह निर्वाचनलाई लक्षित गरी आज नेकपा एमाले घोषणापत्र सार्वजनिक गर्यो। जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र राप्रपाले आफ्नो घोषणापत्र ल्याइसकेका छन्। निर्वाचनमा मतदाता माझ जान घोषणापत्र ल्याउनु अस्वाभाविक होइन। अस्वाभाविक चाहिँ के हो भने दलहरूले नै कार्यान्वयन नै नहुने बाचा गर्न छाडेका छैनन्। उनीहरू अझै पनि सानातिना काम गरेर मन जित्ने भन्दा सपना बाँड्ने प्रतिस्पर्धा गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2072मा प्रधानमन्त्री हुँदा देशलाई 2 वर्षभित्र तुइन मुक्त गर्ने निर्णय गरेका थिए। उनी 2074 फागुनमा फेरि प्रधानमन्त्री भए। दोस्रो पटक उनले 3.5 वर्ष सरकार चलाए। तुइन अझै हटेको छैन। तर एमाले शुक्रबार स्थानीय तह निर्वाचनलाई लक्षित गरेर घोषणापत्र सार्वजनिक गर्दा तुइन विस्थापित भइसकेको झुटो दावी गर्यो। घोषणापत्रमा यस्ता झुटो दावी अरू धेरै छन्। निर्वाचन आयोगले आइतबार र सोमबार उम्मेदवारी दर्ताको तालिका तय गरेको छ। उम्मेद्वारलाई मत माग्न मतदाता सामु जानका लागि एमाले 48 पृष्ठ लामो घोषणापत्र ल्याएको हो, जसमा मदिरा सेवन नियन्त्रण, घर घरमा पानीको धारा, आधुनिक ऊर्जा, नेपालमै रासायनिक मल कारखाना स्थापना जस्ता विषय समेटिएका छन्। कार्यान्वयन हुने विषय मात्र घोषणापत्रमा समावेश गरिएको एमालेको दाबी छ। यसचोटि हामीले कार्यान्वयन गर्न सकिने विषयहरूलाई नै प्राथमिकतामा राखेका छौँ र यसचोटिको प्रायोरिटी तपाईँले हेर्नुभयो भने सार्वजनिक शिक्षामा सुधार र त्यसलाई प्राविधिक बनाएर त्यसलाई जीवन उपयोगी बनाउने र एउटा सुयोग्य नागरिक निर्माण गर्ने कुरामा हाम्रो पहिलो प्राथमिकता छ। त्यसै स्वास्थ्यलाई हामीले नागरिकको मौलिक अधिकार भनेका छौँ। त्यो मौलिक अधिकार कार्यान्वयनका लागि स्वास्थ्य पूर्वाधारहरू, जनशक्तिहरू, यी सबैको एउटा श्रृङ्खलामा हामीले कुराकानी गरेका छौँ। त्यस्तै गरी स्थानीय तहमा रोजगारीको अभिवृद्धि गर्नलाई, स्थानीय उत्पादनमा कसरी विकास गर्न सकिन्छ, युवाहरूलाई स्वरोजगार कसरी बनाउन सकिन्छ, उनीहरूलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ, उनीहरूमा सिपको विकास कसरी गर्न सकिन्छ, यी कुराहरूमा हाम्रो बढी फोकस छ। त्यस भएको हुनाले यसचोटि कार्यान्वयन हुने कुरामा चाहिँ मैले कुनै सन्देह देख्दिनँ। कुन पालिकामा के आवश्यक छ उम्मेद्वारले त्यही काम गर्ने प्रतिबद्धता जनाउनु पर्ने हो। तर उम्मेद्वार र दलले गर्नुपर्ने कामको सूची, आफ्नो क्षमता र स्थानीय तहको स्रोतलाई व्यवस्था गर्दै घोषणापत्रका नाममा जथाभावी आश्वासन बाँडिरहेका छन्।
यो मामिलामा एमालेलाई यसपालि नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले उछिनेका छन्। ती पार्टीले त गर्नै नसकिने कामको बाचा गरेका छन्। गाई भैँसीलाई सुत्केरी भत्ता दिनेदेखि पालिकै पिच्छे चक्रपथ बनाउने अपत्यारिला विषय दलका घोषणापत्रमा छन्। सानातिना काम, सेवा प्रवाहमा सुधार र मतदाताको सुविधाका विषयतिर दलहरूको ध्यान छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै आफ्ना नेता तथा कार्यकर्तालाई अरू पार्टीभन्दा फरक देखिन भनेका छन् कि हामीले जनताले मन पराउने काम मात्रै गरौँ, जनताले मन नपराउने काम नगरौँ। हाम्रो शील स्वभाव आनी बानी अरूको भन्दा फरक उन्नत हुनुपर्दछ, परिष्कृत हुनुपर्दछ। हाम्रो हरेक कार्यकर्ता नमुनाको रूपमा, अनुसरणीय व्यक्तिको रूपमा कार्यकर्ता कस्तो हुनुपर्छ भन्दा, पार्टीको कार्यकर्ता कस्तो हुनुपर्छ भन्दा तपाईँ हामीलाई दृष्टान्तको रूपमा मान्छेले देखाउने गरी, त्यो अनुसरणीय व्यक्ति हुने गरी, जनताको सेवामा समर्पित भएर, देशको सेवामा समर्पित भएर देखाउने हिसाबले होइन, पवित्र मनका साथ, देशभक्तिको भावनाका साथ, देशलाई साँचो मनबाट, साँचो मस्तिष्कबाट माया गरेर, जनतालाई माया गरेर हामी काममा जुटौँ। देशभरका 753वटै स्थानीय तह स्वायत्त हुन्। ती हरेक तहका आवश्यकता फरक फरक छन्। अर्को कुरा, देशमा सङ्घीयताको अभ्यास भएको 5 वर्ष भइसकेको छ। सङ्घीय शासन व्यवस्था अगालेपछि स्थानीय तहको निर्वाचन हुन लागेको यो दोस्रो पटक हो। त्यसैले केन्द्रबाट घोषणापत्र सार्वजनिक गर्नुलाई स्वाभाविक ठानिएको छैन। यसलाई दलहरूमा केन्द्रीकृत मानसिकता नहटेको रूपमा अर्थ्याइएको छ। क्यामेरामा जय तामाङका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। चुनावै पछि भ्रमका पुलिन्दा अघि सार्ने र अवसर पाएपछि काममा चुक्ने नेपाली राजनीतिको प्रवृत्ति नौलो होइन। 2015 को आम निर्वाचनदेखि सन्निकटको स्थानीय तह चुनावसम्म आइपुग्दा दलहरूको चुनावी घोषणापत्र पत्यारिलो देखिँदैन। दलहरूले गर्न सक्ने कामलाई मात्र समावेश गर्ने भन्दा पनि आर्थिक स्रोतलाई वास्तै नगरी तथा स्थानीय सरकारको क्षमताले नभ्याउने खालका विषय घोषणापत्रमा यसपालि पनि दोहोर्याएका छन्। 2074 को निर्वाचनमा सपनाको जहाज उडाउनेमा एमाले निकै अगाडि थियो। उसलाई अहिले जसपाले पछ्याएको छ। जसपाले यसपालि पालिकै पछि चक्रपथ बनाउने घोषणा गरेको छ। शौचालय बनाउन नसक्ने विपन्न वर्गलाई 10,000 रुपैयाँका दरले अनुदान दिने, महानगरपालिकामा 2वटा अन्तर्राष्ट्रिय रङ्गशाला र पालिका स्तरमा कम्तीमा 3वटा खेलकुदशाला बनाउने जसपाको प्रतिबद्धता छ। विद्यालय पुग्न 1 घण्टा र त्योभन्दा बढी लाग्ने विद्यार्थीलाई छात्रावाससम्मको सुविधा उपलब्ध गराउने उसको घोषणापत्रमा उल्लेख छ। जसपाले होमस्टे सञ्चालन गर्न चाहनेलाई 5% ब्याजमा 50 लाख रुपैयाँसम्म ऋण उपलब्ध गराउने, 15 वर्षसम्मका बालबालिकाको शिक्षा र स्वास्थ्य निःशुल्क गर्ने तथा गर्भवती 10 वर्षसम्मका बालबालिका र ज्येष्ठ नागरिकलाई यातायात निःशुल्क गर्ने भनेको छ। तर यी प्रतिबद्धता पूरा हुने आधार भने देखिँदैन। स्रोतले साथ दिँदैन। उसले यसअघि जितेका स्थानीय तहमा त्यस्ता पत्यार लाग्दा काम भएको मतदाताले खासै देखेका छैनन्। 8 महिना अघि एमालेबाट छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादीले पनि घोषणापत्रका नाममा सपना बाँडेको छ। चुनावी प्रतिबद्धता र उसका जनप्रतिनिधिले अहिले गरेका काम हेर्दा सङ्गति मिल्दैन। उसले जटिल खालका शल्यक्रिया स्थानीय अस्पतालबाट निःशुल्क गर्ने घोषणा गरेको छ। त्यस्तै प्रत्येक घर परिवारलाई वार्षिक 200 युनिटसम्म बिजुली निःशुल्क र मासिक 5,000 लिटरसम्म पानी सित्तैमा उपलब्ध गराउने प्रतिबद्धता पस्केको छ। मदिरा सेवन गर्नेले पालिकाबाट अनुमति पत्र लिनुपर्ने घोषणा गरेकामा त्यो सम्भव नरहेको पार्टी अध्यक्ष माधव कुमार नेपालले नै बताइसकेका छन्। उनले नै त्यसलाई मध्यरातमा गीत गाएको उपमा दिएका छन्। राप्रपाको प्रतिबद्धता पत्र पनि पत्यारिलो छैन। उसले सुत्केरीलाई 9,000 भत्ता दिने घोषणा गरेको छ। यसरी घोषणा गर्दा उसले स्रोतलाई वास्ता गरेको देखिँदैन। अर्कातिर सुविधा विस्तार भन्दा वितरणमुखी कार्यक्रमबाटै मतदाता आकर्षित गर्न सकिन्छ भन्ने बुझाइ राप्रपामा देखिएको छ। 12 कक्षासम्मको शिक्षा निःशुल्क उपलब्ध गराउनेदेखि सिकल सेल एनिमियाका बिरामीको निःशुल्क उपचार तथा क्यान्सर, मृगौला, मेरुदण्ड आदि रोगबाट पीडितलाई भत्ता दिने राप्रपाको प्रतिबद्धता छ। अझ रोचक त उसले किसानको खेतमा बिजुली पुर्याउने बताएको छ, जबकि कर्णालीका 67% नागरिक अझै विद्युतको पहुँच बाहिरै छन्।
उसले गाई भैँसीलाई समेत सुत्केरी भत्ता दिने भनी पत्याउनै गाह्रो पर्ने घोषणा गरेको छ। एमाले अघिल्लो पल्ट व्यक्त प्रतिबद्धता पूरा गर्न सकेन। स्थानीय तहमा उसका 35% जनप्रतिनिधि थिए, तर घोषणापत्र अनुसार कहीँ पनि काम भएन, जसका कारण पार्टीको अघिल्लो घोषणापत्रलाई मतदाताले सपनाको पुलिन्दाका रूपमा लिएको बुझेर एमाले यसपालि धेरै अपत्यारीला कुरा गरेको छैन। उसले विपन्न नागरिकलाई निशुल्क बिजुली उपलब्ध गराउने, 2 वर्षभित्र सबै नागरिकको पहुँचमा खानेपानी पुर्याउने तथा मदिरा, धूमपान र लागु औषध सेवनमा कानुनी प्रबन्ध गर्ने प्रतिबद्धता सार्वजनिक गरेको छ। तर अघिल्लो निर्वाचनमा 295 तह जितेको एमालेको काम त्यतातर्फ उन्मुख नै देखिएन। पालिकालाई पूर्ण साक्षर बनाउने, एक पालिका एक औद्योगिक ग्राम, सार्वजनिक यातायात प्राधिकरण स्थापना, प्रत्येक पालिकालाई पक्की सडकले जोड्ने उसका प्रतिबद्धता छन्। एमाले आफ्ना जनप्रतिनिधि शासक नभई जनताका सेवक हुने र उनीहरूले सदाचारमा दृष्टान्त स्थापित गर्ने बताएको छ, तर यी बाचा पूरा हुने विश्वास मतदातालाई छैन। राजनीतिक दलले घोषणापत्र मार्फत गर्दै नगर्ने कामको आश्वासन बाँड्न किन नछाडेका होलान् भन्ने प्रश्न हामीले राजनीतिक विश्लेषक विनोद सिजापतिलाई सोधेका छौँ। सरकारप्रति विश्वास शून्य लेभलभन्दा नि तल गरेको छ। किन भएको भन्दाखेरि राजनीतिक दलहरूले घोषणापत्रमा चाहिँ नि ठुल्ठुलो कुराहरू गर्ने जुन सम्भवै छैन, अनि त्यसपछि डेलिभरी गर्दाखेरि चाहिँ नि मिनिमम जनताको नितान्त आवश्यक हो चिजलाई पनि डेलिभर गर्न नसक्ने। मलाई विश्वास गर, मलाई मत देऊ, म तिम्रो साधारण समस्याहरू समाधान गर्छु भन्नुपर्ने हो नि। यो लोकल इलेक्सनमा त, राष्ट्रिय इलेक्सनमा बरु अलिकति ठुल्ठुलो चिज गरे हुन्छ, तर लोकल इलेक्सनमै यस्तो फुलफिलै हुन नसक्ने प्रतिबद्धता जाहेर गरेर किन मान्छेलाई बेवकुफ बनाउने? अर्को कन्ट्राडिक्सन चाहिँ के हो भन्दाखेरि ठुल्ठुला गऱ्यो भनेदेखि हुँदैन छैन कुरा गऱ्यो भने पत्ताइहाल्छ, भोट पाइहाल्छ, भोट पाएको भोलिपल्ट त्यति बिर्सिहाल्छु। अनि हामी पनि भोट दिन्छौँ, भोट दिएको भोलिपल्ट उसले के भनेको थियो त्यो पुरा गरेन भनेर हेर्दैनौँ। स्थानीय तहलाई अहिले हाम्रो संघीयता भनेको मर्म के? डिसेन्ट्रलाइज हो नि। डेमोक्रेसी भनेको के भन्दा प्रत्येक व्यक्ति उसको सशक्तिकरण हो नि, होइन? भनेपछि स्थानीय तह त सशक्तिकरण हुनुपर्ने नि है। उसले स्थानीय पार्टीको गाइडलाइन, पार्टीको आइडियोलोजी, पार्टीले बनाएको दृष्टिअनुसारको स्थानीय तहलाई त जग बनाउँदै जाने हो नि। त्यस कारण त्यो स्थानीय तह त मोस्ट इम्पोर्टेन्ट चिज हो र उनीहरू एकाउन्टेबल हुनुपर्ने। तर अब माथिबाट आएको चिजमा उनीहरू किन एकाउन्टेबल हुन्छ? गरिबी र अभावले पछि परेको सुर्खेतको बालुवाटारका गन्धर्व बस्तीवासीले थुप्रै पटक चुनावमा मत दिएर नेतालाई नेतृत्वमा पठाए। नेतृत्वमा पुगेपछि नेताको जीवनशैली बदलियो, तर गन्धर्व बस्तीको दुःखका दिन भने फेरिएनन्। मोटर बाटो, बिजुली, स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता न्यूनतम सुविधाबाट समेत वञ्चित बस्तीलाई चुनावी रौनकले छुन सकेको छैन। प्रदेशको राजधानीको प्रवेशद्वार वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 मा रहेको धुलाबीट चोक हुँदै उत्तर पूर्वको ओह्रालो यो घना जङ्गलको गोरेटो बाटो झरेर झन्डै आधा घण्टाको पैदल यात्रा गर्दै हामी बालुवाटार बस्तीमा पुग्दैछौँ। यो बालुवाटारमा प्रधानमन्त्री बस्ने बालुवाटार झैँ सुविधा भने छैन। गरिबी, चरम अभाव र पछौटेपनले छाड्न सकेको छैन। 3 दशकदेखि बस्दै आएका यो गन्धर्व बस्ती बालुवाटारका बासिन्दाहरूले थुप्रै पटक चुनावमा मत दिएर विभिन्न पार्टीका नेताहरूलाई नेतृत्वमा पठाए, तर नेताहरूको दिन फेरिए पनि यो गन्धर्व बस्तीमा बस्दै आएका नागरिकहरूको दुःखका पीडा फेरिन सकेको छैन। मोटरेबल सडक, बिजुली, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता न्यूनतम आधारभूत आवश्यकताबाट वञ्चित हुँदै आएका बालुवाटारका गन्धर्ववासीहरूलाई चुनावी रौनकले छुन सकेको छैन। जस्तो अहिले चाहिँ
स्थानीय निकायको चुनाव आइसक्यो भन्छन्, तपाईँले थाहा पाउनु भएको छ? हामीलाई थाहा छैन, हामीले कस्तो दुःख कस्तो गरेको छ होइन। अब दुःख गरिकन पनि आएर गरे चुनाव हाल भन्छन् होइन। जस्तो अहिले चाहिँ पछिल्लो समय अब चुनावी रौनक छ, सबै ठाउँमा चुनाव लागिरहेछ, नेताहरूको चहल पहल सुरु छ। यहाँ चाहिँ नेताहरू आउने क्रम सुरु भयो कि भएन अहिले? अब नेताहरू त अब आउँछन् तिमीहरू चुनाव हाल गरे अब यस्तो गर्छौँ हामी, बाटो ल्याइदिन्छौँ भन्छन्, कसैले अब रोड खैन हामी बाटो घरैतिर आउने बनाइदिन्छौँ भन्छन्, कसैले पानी ल्याइदिन्छौँ, हामी टुङ्की हालिदिन्छौँ भन्छन् होइन। अब हाल्ने कोही छैनन्, त्यसै भन्ने मात्रै छन् क्या यहाँ। तपाईँ जानुहुन्छ? अहिले चाहिँ अब स्थानीय तहको चुनाव आयो, थाहा छ कि छैन चुनावको बारेमा? त्यो थाहा छ, चुनाव त आइरहेको छ, भोगेर चुनाव त 30 गते छ भन्ने सुन्थ्यौँ है हामीले त। हामीले थाहा भइरहेछ, चुनावसम्म कुरेर कहाँ हुन्छ हामीले हो नि, घरमा यत्र जानु परिरहेको छ यिनीहरू, अब सबले कामै गरेर खाने हामीहरू त। चुनाव आयो, नेताहरू चाहिँ चहल पहल छ, बाहिर चाहिँ भोट माग्न हिँड्ने, विभिन्न प्रचारमा हिँड्ने गरेका छन्। तपाईँलाई त्यो चुनाव बारेमा थाहा छ कि छैन? अब चुनाव आयो भनेर? चुनाव आयो भन्ने त थाहा छ, तर त्यो अब चुनाव पछि अब नभाग्ने अब त भुक्क दिक्क भयो, अब मर्ने व्यवस्था जस्तो अब जस्तै अब जति चुनाव आयो भने पैसा बाँड्छन्, केटाहरू अब रक्सी खान्छन्, यो बस्ने बासा त छैन, अनि 2 दिन बसाल्ने, अनि त्यहाँदेखि फेरि अर्को आउँछ, अर्कोले उठाउने जस्तो गर्छ। अनि त्यसपछि चुनाव कति गते हो, चुनाव आयो भन्ने थाहा छ कि नै तपाईँलाई? कति गते थाहा पाउनु भएको छ? त्यही अब चुनाव अब 29-30 गतेतिर कतातिर भन्छ कि रे, त्यो अब जाने मतलब त जानेवाला पनि छैन, जाने केटाले पनि नपठाउने, बरु यहाँबाट लखर दिन्छ भने पनि बरु इन्डियातिर गएर बरु यसो कामसाम गरेर खाने। 12 महिना घर खर्चको जोहो गर्नुपर्ने बाध्यतामा रहेको यो बस्तीका स्थानीयहरूलाई चुनावी प्रचार प्रसार र चहल पहलले छुनै सकेको छैन। यो 5 वर्षको अवधिमा विकासका न्यूनतम सुविधा समेत उपभोग गर्न नपाउँदा यो पटकको निर्वाचनमा आफ्नो समस्याको सम्बोधन नगर्ने पार्टी र नेताहरूलाई बहिष्कार गर्ने तर्खरमा बालुवाटारका स्थानीय बासिन्दाहरू जुटेका छन्। क्यामेरामा विकास खत्रीका साथमा सुदीप पुरी, ग्यालेक्सी फोके, बालुवाटार, सुर्खेत। चुनाव अघि तामझामसहित घोषणापत्र सार्वजनिक गर्ने, त्यसपछि 5 वर्षसम्म दराजमा थन्क्याएर हिँड्ने प्रवृत्तिकै कारण देश वर्षौंदेखि उस्तै दयनीय छ। घोषणापत्रमा गरिएका प्रतिबद्धता पूरा नभए कारबाही भोग्नु नपर्ने भएरै होला घोषणापत्रहरू अचेल आत्मा हराएका कागजी खोस्टा जस्ता भएका छन्। घोषणापत्र लेख्ने र समाचार लेख्ने बाहेक अवसर कसैले नपढ्ने यस्ता दस्तावेज भ्रम वितरणका औजार भएका छन्। अपत्यारिला र महत्वाकांक्षी बाचा गर्न छाडेर व्यवहारिक मुद्दा उठाउन र मरिमेटेर काम गर्न दलहरूको आँखा खुलोस्, जे बोले पनि जे लेखे पनि बिग्छ भन्ने भ्रमबाट दलहरूले छिट्टै उन्मुक्ति पाउन्, आफूभन्दा पहिले जनताको पेट भरून्। अब केही न्युज संक्षेपमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै माओवादीलाई एकताबद्ध हुन आग्रह गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालले कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवसका अवसरमा आज पार्टी कार्यालयमा आयोजित कार्यक्रममा माओवादी आन्दोलनबाट विभाजित सबै नेता तथा कार्यकर्तालाई एकताबद्ध हुन आग्रह गरेका हुन्। जनआन्दोलनबाट स्थापित मुद्दा र मान्यता उल्ट्याउने तथा जनताको घर दैलोमा पुगेको अधिकार खोसेर सङ्घीयतालाई कमजोर पार्ने षड्यन्त्र भइरहेकोले त्यस विरुद्ध आवाज उठाउन एकताको आवश्यकतामा जोड दिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाको प्रमुखमा कलाकार मदन दास श्रेष्ठलाई उम्मेद्वार बनाउने भएको छ। वैशाख 30मा हुने स्थानीय तह निर्वाचनका लागि राप्रपाले श्रेष्ठलाई काठमाडौँको प्रमुखमा उम्मेद्वार बनाउने घोषणा गरेको हो। पार्टीले श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। अन्य दलहरू पनि उम्मेद्वार चयन गर्ने गृह कार्यमा लागेका छन्। नेपाल भ्रमणमा रहेका विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस घेब्रेयेससले खोप केन्द्रको अवलोकन गरेका छन्। घेब्रेयेससले ललितपुरको पाटन मावि खोप केन्द्रको अवलोकन गरेका हुन्। स्वास्थ्य मन्त्रालयले चैत 25 देखि 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई टाइफोइड विरुद्धको खोप लगाइरहेको छ। महानिर्देशक घेब्रेयेससले पाटन माविमा पुगेर बालबालिकालाई खोप लगाउने कार्यको अवलोकन गरेका हुन्। त्यसअघि उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग
पालो शिष्टाचार भेटवार्ता गरेका थिए। भेटमा राष्ट्रपति भण्डारीले कोभिड विरुद्ध सबै देशलाई समान तरिकाले खोप वितरण गरेकामा WHO लाई धन्यवाद दिएकी थिइन्। प्रधानमन्त्री देउवाले नेपाललाई खोप वितरण गरेकामा आभार व्यक्त गरेका थिए। शुक्रबार नेपाल आएका गेब्रियसस आइतबार फर्कनेछन्। मुलुकको वैदेशिक मुद्रा सञ्चयती घट्दै गएपछि नियन्त्रणका लागि राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई प्रतिपत्र नखोल्न मौखिक आग्रह गर्यो। यो विषय सार्वजनिक हुनु अघि नै ठूलो परिमाणमा प्रतिपत्र खोलिसकिएको थियो। नीति निर्माताले गोप्य सूचना चुहाएर व्यापारी पोषेको आरोपलाई यसले बल दिएको छ। विस्तृत निमेश भन्जाडेबाट। मुलुकको भुक्तानी सन्तुलन बिग्रदै गएको र विदेशी मुद्राको सञ्चित तीव्र दरले घट्न थालेपछि राष्ट्र ब्याङ्कले चैत मध्यतिर ब्याङ्करहरूलाई बोलाएर विलासिताका वस्तु र खासै जरुरत नपर्ने खाद्य पदार्थ आयात रोक्न भन्यो। तर चैतमै भारी मात्रामा सवारी साधनदेखि रक्सी र मिल्क सेक जस्ता वस्तुको आयातका लागि प्रतिपत्र खोलिएको छ। यसले हाम्रा नीति निर्माताले गोप्य सूचना दिएर नजिकका व्यापारीलाई पोस्न सघाएको आरोप लागेको छ। आयात घटाउन विभिन्न प्रयासका बावजुद पनि गत चैतमा अपेक्षा गरिए जस्तो आयात घट्न सकेन। गएको माघमा 1 खर्ब 48 अर्बको आयात भएकोमा फागुनमा 1 खर्ब 61 अर्ब र चैतमा 1 खर्ब 58 अर्बको वस्तु आयात भएको भन्सार विभागले जनाएको छ। यसरी थामी नसक्नु आयात भएपछि राष्ट्र ब्याङ्कले गत फागुन अन्तिम सातादेखि आयातमा कडाई गर्ने नीति लिएको थियो। विदेशी मुद्राको ढुकुटी रित्तिँदै गएपछि राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालय र वाणिज्य मन्त्रालयलाई लामो सुझाव पनि दियो। तर उक्त सुझावको फाइल अर्थ मन्त्रालयले 2 सातासम्म अड्काइदियो। यही बीचमा देशका ठूला व्यापारिक घरानाले अर्बौं मूल्यका गाडीदेखि मदिरा र अन्य विलासिताका वस्तु आयात गर्न प्रतिपत्र खोलेको पाइएको छ। चैत महिनामा मात्रै 2 अर्बभन्दा बढीको गाडी आयातका लागि प्रतिपत्र खोलिएको छ। किया र इसुजुको गाडी बेच्ने सुरित घिमिरेको कम्पनी कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेसले 865 वटा गाडी किन्न प्रतिपत्र खोलेको छ। यो कम्पनीले 350 वटा किया सोनेट, 280 वटा किया सेल्टस, 160 वटा भी-क्रस हाइल्यान्डर र 75 वटा एसक्याप गाडी आयात गर्न 1 अर्बभन्दा बढीको प्रतिपत्र खोलेको छ। यसमा नबिल र नेपाल ब्याङ्कले ELC खोलिदिएका छन्। टाटाका गाडी बेच्ने सिप्रदी ट्रेडिङले नेपाल इन्भेस्टमेन्ट र स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट टाटाका 257 गाडी र पार्ट्स किन्न 44 करोडभन्दा बढीको प्रतिपत्र खोलेको छ। यो सिद्धार्थ शमशेर राणाको कम्पनी हो। अग्नि इन्कर्पोरेटेडले पनि 160 वटा महिन्द्रा स्कर्पियो आयात गर्न 22 करोडभन्दा बढीको प्रतिपत्र खोलेको छ। यसका लागि पनि नेपाल इन्भेस्टमेन्ट र स्ट्यान्डर्ड चार्टर ब्याङ्क नै प्रयोग भएका छन्। टोयोटाका फर्चुनरदेखि हाइलक्ससम्मका महँगा गाडी आयात गर्न सूरज वैद्यको कम्पनी युनाइटेड ट्रेडर्स सिन्डिकेटले बैंक अफ काठमाडौँ र एभरेस्ट बैंक मार्फत 8 करोड 80 लाखको प्रतिपत्र खोलेको छ। दुगड ब्रदर्स एन्ड सन्सले महिन्द्राको 55 वटा टिपर ल्याउन इन्भेस्टमेन्ट ब्याङ्कबाटै 6.25 करोडको प्रतिपत्र खोलेको छ। यसबाहेक ज्याक पिकअप, रेनल्ट, BMW, जीप, भारत बेन्ज, माजदा जस्ता कम्पनीका गाडी आयात गर्न पनि प्रतिपत्र खोलिएका छन्। होन्डाको गाडी र मोटरसाइकल बेच्ने ज्योतिसम्मको स्याकर ट्रेडिङदेखि विभिन्न इलेक्ट्रिक स्कुटर, इलेक्ट्रिक रिक्सा, ट्राभलर भ्यान जस्ता वस्तुको आयातका लागि पनि प्रतिपत्र खोलिएको छ। गाडी मात्रै होइन, मदिरादेखि चकलेटसम्म यस्तै ठूला व्यापारिक घराना पोस्ने गरी आयात अनुमति दिएको छ। इटली, फ्रान्स, अस्ट्रेलिया र आयरल्यान्डबाट 6.5 करोडभन्दा बढीको वाइन ल्याउन प्रतिपत्र खोलिएको छ। यसमा विशाल ग्रुपदेखि आशिष प्रधान जस्ता नवप्रवेशी व्यापारीहरू पनि संलग्न छन्। शारदा ग्रुपको SPG ट्रेडिङदेखि खेतान समूहको BK ट्रेडर्ससम्मले ठूलो मात्रामा मदिरा आयात गर्न प्रतिपत्र खोलेका छन्। चकलेट बनाउन प्रयोग हुने मिल्क सेक र विभिन्न फ्लेभरका यस्तै वस्तुको आयातमा पनि ठूला व्यापारिक घरानाले महिनौसम्मको माग धान्ने गरी आयात अनुमति पाएका छन्। अर्थमन्त्री र गभर्नर बीचको झगडाले अहिले व्यापारीहरूलाई ठूलो लाभ लिने मौका मिलेको छ। अर्थमन्त्री जनार्दन शर्मा आफू निकटका व्यापारीहरूलाई रिझाएर लोकप्रिय पनि बन्ने र चुनावमा सहयोग पनि जुटाउने अभियानमा छन्। यही बेला गभर्नरले आयात रोक्न सुझाव दिएपछि अर्थ मन्त्रालयले फाइलै रोकेर राख्यो। यसबीचमा अर्थमन्त्रीले बजेटमा सुझाव लिन भन्दै धम्माधम व्यापारीका प्रतिनिधिसँग भेटिरहेका थिए। त्यसै बेला ठूला व्यापारिक घरानाले 100% मार्जिन राखेरै भए पनि प्रतिपत्र खोल्न थाले। अहिले राष्ट्र ब्याङ्कले अर्थमन्त्री शर्माका निकट भनिएको पृथ्वीबहादुर शाहले विदेशबाट भित्राउन लागेको पैसाको स्रोत खोज्न थालेपछि
त्यही रिसमा गभर्नरलाई नै निलम्बन गरियो। अर्थमन्त्री शर्माले सार्वजनिक रूपमै आन्तरिक सूचना चुहाएको भनेर आरोप लगाए। तर शाहको सम्पत्ति अनुसन्धानको विवादले अर्थमन्त्रीमाथि नै प्रश्न उठेपछि अर्थ मन्त्रालय अहिले गभर्नरलाई के सूचना चुहाएको भनेर प्रमाण खोज्न थालेको छ। यो सूचना जहाँबाट चुहे पनि सीमित व्यापारीले बढी लाभ पाउने क्रोनी क्यापिटलिजम अर्थात् आसेपासे पुँजीवाद भने संस्थागत हुने जोखिम बढेको छ। पवन तिमल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ। बजार एउटा खेल मैदान हो र सरकार त्यसको रेफ्री। रेफ्रीले साना ठुला वा बलिया र दुर्बल खेलाडीलाई समान अवसर दिनुपर्छ। तर नीति निर्माताले सीमित व्यापारीलाई लाभ पुग्ने गरी नीति बनाउने, थोरै व्यापारीले बजारमा कब्जा जमाउने र यस बापत भ्रष्टाचार मौलाउने हो भने अर्थतन्त्र धराशयी हुन्छ। यही परिवेशमा हामीले कर्पोरेट कानुनका जानकार गान्धी पण्डितलाई अहिलेको एलसी प्रकरणले के सन्देश दिन्छ भनेर सोधेका छौँ। एलसीमा 100% मार्जिन राखेर मात्र एलसी खोल्न पाइन्छ र विलासिताका सामान झिकाउन पाइन्छ भन्ने जुन नीति गरियो, त्यो नीतिमा दुईटा, एउटा चाहिँ सरकारले के देखाउन खोज्यो भने भविष्यमा हामी निर्यातमा आयातमा अझै कडा गर्छौँ है भनेर 36% मार्जिन राखेको। त्यो कुरा थाहा पाएर पनि उनीहरूले कुनै व्यापारी हाउसले, घरानियाले उसको 1 वर्षको आयात निर्यात हेर्दाखेरि गरिने आयातमा अनावश्यक रूपबाट ठुलो सङ्ख्या राखेर 100% मार्जिन राखेर क्यास नै राखेर यदि एलसी खोलिन्छ भने त्यो भनेको त कि त उसले अनुमान गरेर व्यापार भोलि एकदम कडा हुन्छ, म अहिले नै धेरै माल किनौँ र मैले प्रफिट गरौँ भने पनि हुनसक्छ। अर्को उसलाई केही इन्फर्मेसन लिएको भएर भोलि सरकारले चाहिँ निश्चय पनि यो आयात निर्यातमा या सम्पत्ति विलासिता, गाडी रक्सीको आयातमा ठुलो कठोर नीति लिँदैछ भन्ने कुरा कहीँबाट इन्फर्मेसन लिकेज भएर यदि तिनीहरूले अनावश्यक रूपबाट त्यत्रो क्यास मार्जिन राखेर लिन्छन् भने सङ्ख्याको घेरामा पुग्यो। यसलाई हेर्दाखेरि चाहिँ यो हेर्नु भनेको यो घटनालाई क्रम होइन, यस्ता घटनाक्रम त भविष्यमा पनि आउन सक्छन्। तर सरकारले यो कुरालाई चाहिँ रेड फ्ल्यागको रूपबाट हेरेर के हो त, किन 100% मार्जिन किनेर अनावश्यक रूपबाट त्यति ठुलो सङ्ख्यामा कसैले पनि किन्दैन। यसमा एकदमै इम्पोर्टेन्ट निकाय भनेको दुईवटा हो, नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय। यो र राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय नङ मासुको सम्बन्ध छ। म अहिले पनि भन्छ अहिले मुद्दा परिरहेको छ। तर राष्ट्र ब्याङ्कबाट अर्थ मन्त्रालय पनि अछुतो रहन सक्दैन। अर्थ मन्त्रीको नीतिबाट चाहिँ अभिन्न भिन्दै रहेर म राष्ट्र ब्याङ्क छु पनि भन्न पाउँदैन। वास्तवमा यस्ता कुरामा व्यापारीले या कुनै नीतिगत कुरामा लिकेज भएर अरूले कसैले जनतालाई केही व्यक्तिलाई फाइदा, राष्ट्रलाई घाटा हुने काम त गर्नु त कसैको राम्रो होइन नि। त्यसैले छानबिन गर्नुपर्छ। तर म आज कानुनको विद्यार्थी भएको नाताले म कुनै पनि व्यापारी वा कुनै सङ्घलाई एकैचोटि सङ्ख्या गरेर यसले गरेको भन्नु हुँदैन। तर किन भयो भन्ने प्रश्न चाहिँ जाँचबुझ गर्दाखेरि चाहिँ गर्नु चाहिँ राम्रै हुन्छ। र त्यो जाँचबुझ गरेको खण्डमा जनताप्रति भएको जुन आशंकालाई पनि त मेट्ने मौका पुग्यो मैले। आज जनताले त आकाङ्क्षा गरे नि त, किन एलसी यत्रो आएको छ, किन केही व्यक्तिहरूले मात्रै लगानी गरेका छन्, किन अरूले एलसी खोलेका छैनन्। यो एलसी खोल्नुमातिर जब 10% मार्जिन लिएर एलसी खोल्ने ठाउँमा एकैचोटि 100% मार्जिन दिएको कारण के हो? खालि भोलि एक्सपोर्ट गर्ने, भोलि माल मैले ल्याउनु पाउनु, अहिले मैले पैसा चाहिँ ल्याएर राखौँ भन्ने उद्देश्य हो कि? त्यो हो भने पनि त एलसीको रोक्नेको अर्थ कुनै रहेन। हाम्रो उद्देश्य त डलरमा चाप नदिने हो। आफूलाई फाइदा र सरकारलाई लस हुने कुरा भने यो त भ्रष्टाचारको विषय भयो होइन। इन्फर्मेसन चुहाउनु पनि अर्को चाहिँ यदि कुनै कर्मचारीले चुहाएको छ नहुने छ भने उसलाई अनुशासन कारबाही होला, या त्यसलाई चाहिँ त्यो लिकेजलाई चुहाएर कुनै दुई पक्ष मिलेर आफूलाई गैर कानुनी लाभ, सरकार र चाहिँ निकालेर गैर कानुनी नोक्सान हुने छ भने त्यो त भ्रष्टाचारकै परिभाषाभित्र परिभयो। ठुला नीतिगत निर्णय सार्वजनिक हुनु अघि नै सीमित व्यापारीहरूलाई सूचना चुहाउने यो क्रम अहिले देखेको होइन। तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले बजेट भाषण मार्फत विद्युतीय सवारीमा भन्सार शुल्क बढाउने घोषणा गर्नु अघि सयौं विद्युतीय गाडी भन्सार वरिपरि आइसकेको दृष्टान्त पुरानो भएको छैन। अहिले एलसीको निर्णयमा पनि यस्तै बेइमानीको गन्ध आएको छ। अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर महाप्रसाद अधिकारी बीचको सम्बन्धमा दरार ल्याउन एलसीले पनि ठुलै भूमिका खेलेको आकलन गरिएको छ। चुनावी खर्चको चाँजो पाँजो मिलाउन राष्ट्रको गोप्य सूचना चुहाइएको हो भने त्यो देशद्रोह हो। विदेशी मुद्रा बाहिरिनुभन्दा बढी घातक शासक प्रशासकहरूको बेइमानी हो। अब केही न्यूज संक्षेपमा। बिजनेस न्यूज का साथमा नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। नेपाल राष्ट्र बैंकले कडाई गरे पनि आयात 81 र 14 खर्ब नागेको छ।
भन्सार विभागले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा 9 महिनामा 14 खर्ब 66 अर्ब 66 करोडको वस्तु तथा सेवा आयात भएको छ। यो आयात गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 32% बढी हो। चैत महिनामा मात्र 1 खर्ब 58 अर्बको आयात भएको छ। राष्ट्र बैङ्कले पुस पहिलो सातादेखि आयातमा कडाई गरेको थियो। कडाईका बावजुद माघमा 1 खर्ब 48 र फागुनमा 1 खर्ब 61 अर्बको आयात भएको थियो। चैतसम्मको आयातमा 14% हिस्सा इन्धनको हो। इन्धनको मूल्य अहिले अन्तर्राष्ट्रिय बजारमै अक्कासिएको छ। इन्धनपछि धेरै आयात हुने वस्तुको सूचीमा भटमासको तेलको कच्चा पदार्थ, फलाम, मोबाइल, पाम आयलको कच्चा पदार्थ र सुन छन्। भटमासको तेल र पाम आयल भने नेपालमा प्रशोधन गरी भारतमा निर्यात गर्ने गरिएको छ। यो वर्ष 9 महिनामा भएको 1 खर्ब 60 अर्बको निर्यातमा 50% हिस्सा भटमासको तेल र पाम आयलले ओगटेको छन्। नेपाली उत्पादनको निर्यात भने खासै बढेको छैन, जसका कारण व्यापार घाटा बढेर 13 खर्ब 6 अर्ब पुगेको छ। यो घाटा अघिल्लो आर्थिक वर्षको 9 महिनाको तुलनामा 28.5% बढी हो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच दुई देशको आर्थिक र रक्षा सम्बन्धबारे छलफल भएको छ। दुई प्रधानमन्त्री बीचको वार्तापछि भएको संयुक्त पत्रकार सम्मेलनमा बेलायती प्रधानमन्त्री जोन्सनले आर्थिक, रक्षा र ऊर्जा क्षेत्रमा दुई देशबीच कसरी साझेदारी गरेर अघि बढ्न सकिन्छ भन्ने विषयमा छलफल भएको बताए। उनले दुई देशको स्वतन्त्र व्यापार सन्धि अघि बढ्नेमा आफू विश्वस्त भएको बताए। उनले भारतको रक्षा र ऊर्जा क्षेत्रमा समन्वय गरेर अघि बढ्ने बताए। रुस र युक्रेन बीच जारी युद्धमा भारतको स्पष्ट धारणा खोजिएको पनि उनले स्पष्ट पारे। उनले रुसको नाम उल्लेख नगरी भारतका ऊर्जा र सैन्य उपकरणमाथि परनिर्भरता कम गराउन बेलायतले चाहेको आशय व्यक्त गरे। भारतीय प्रधानमन्त्री मोदीले पनि इन्डो पेसिफिक क्षेत्रको नियमअनुसार स्वतन्त्र र खुल्ला सम्बन्धको सधैँ स्वागत गरिने बताए। भारतको 2 दिने भ्रमण पूरा गरी जोन्सन आज फर्किँदैछन्। वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगितामा भूपेन्द्र थापा, सुनिल शाही र मिनु गुरुङ फाइनलमा प्रवेश गरेका छन्। 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण विजेता प्रहरीका भूपेन्द्रले 63 किलो तौल समूहमा एपीएफका सोनाम सार्कीलाई पराजित गरे। उनले फाइनलमा भोलि नेपाली सेनाका पूरण सुनारसँग खेल्नेछन्। सागका अर्का स्वर्ण विजेता प्रहरीकै सुनिलले प्रदेश 7 का भरत चन्दलाई हराउँदै सेनाका दानबहादुर दर्लामीसँगको फाइनल भिडन्त पक्का गरे। प्रतियोगिताको 91 किलो तौल समूहमा सेनाका गणेश प्रधान र एपीएफका नवीन नेपालले अन्तिम 2 मा स्थान पक्का गरे। महिलातर्फ साकी स्वर्णधारी सेनाकै मिनुले लुम्बिनी प्रदेशकी माया खत्रीलाई सहजै हराइन्। उनले स्वर्णका लागि प्रहरीकी दिवाना शर्मासँग खेल्नेछन्। 60 किलो तौल समूहमा सेनाकी पूनम रावल र एपीएफकी विनिता थापा मगर फाइनलमा पुगे। प्रतियोगिताको अन्तिम दिन भोलि पुरुषतर्फ 14 र महिलातर्फ 10 स्पर्धामा फाइनल खेल हुनेछन्। नेपाल नम्बर 1 गोल्फर भुवन नगरकोटीले जयराम श्रेष्ठलाई 4 स्ट्रोकले हराउँदै सूर्य नेपाल च्यालेन्जको उपाधि जितेका छन्। भुवनले प्रतियोगिताको अन्तिम दिन 2 अन्डर 66 को स्कोरमा 13 अन्डर 259 को नतिजामा सिजनको दोस्रो उपाधि जितेका हुन्। उनले पहिलोदेखि लगातार चौथो होलमा बर्डी प्रहार गर्दै 15 अन्डरको स्थितिमा पुगेका थिए। 13 अन्डरको शानदार नतिजामा च्याम्पियन बनेका उनले करियरको 10औं उपाधि जितेका हुन्। उनले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गरे। 2 ओभर 70 सहित समग्रमा 6 अन्डर 266 सहित सञ्जय लामा तेस्रो भए। एमेच्योर तर्फको उपाधि सुभाष तामाङले जितेका छन्। समग्रमा उनी चौथो भएका छन्। 72 होलको 4 दिने प्रतियोगितामा 38 प्रोफेसनल र 22 एमेच्योर खेलाडीले प्रतिस्पर्धा गरेका थिए। जिम्बाब्वे विरुद्धको 1 दिवसीय र T20 सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले 23 सदस्यीय टोली घोषणा गरेको छ। 23 खेलाडीबाट 1 दिवसीय र T20 का लागि टिम बनाइनेछ। दुवै टिमको कप्तानको जिम्मेवारी सन्दीप लामिछानेलाई दिइएको छ। यसअघि टिममा स्थान बनाउन नसकेका अनुभवी विकेट किपर तथा ब्याट्सम्यान विनोद भण्डारीले टिममा पुनरागमन गरेका छन्। पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र शरद भेषावकर भने टोलीमा परेनन्। दिपेन्द्र सिंह ऐरी, कुशल भुटेल, आरिफ शेख, आसिफ शेख, रोहित पौडेल, किशोर महतो, किरण केसी, सोमपाल कामी, विवेक यादव र साहब आलम
टिममा छन्। यस्तै सागर ढकाल, देव खनाल, अदिल अन्सारी, भीम सार्की, सुसन भारी, पवन सराफ, अविनाश बोहरा, वारिस अहमद, लोकेश बम, विक्रम सोव र सुनिल धमला टिममा छन्। नेपाल र जिम्बाब्वे बीचको 3 खेलको 1 दिवसीय सिरिज वैशाख 17 देखि 21 गतेसम्म त्रिवी मैदानमा हुनेछ। 3 खेलकै T20 सिरिज वैशाख 23 गतेदेखि 26 गतेसम्म खेलाउने तालिका छ। कोभिडका कारण लगातार 2 वर्ष आन्तरिक मूल्याङ्कनबाटै एसईको नतिजा सार्वजनिक गरियो। कोभिड महामारी मत्थर हुँदै गएपछि यो वर्ष कक्षा कोठाबाटै परीक्षा दिन थालिएको छ। विस्तृत स्मृति मल्लबाट। 2076 र 77 मा माध्यमिक शिक्षा परीक्षा एसईई हुन सकेन। कोभिडका कारण ती 2 वर्ष विद्यार्थीलाई परीक्षा बिनै विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणपत्र दिइएको थियो। लगातार 2 वर्ष हुन नसकेको एसईई परीक्षा यसपालि भएको छ। विद्यार्थीको भौतिक उपस्थितिमा देशभर 2000 भन्दा बढी केन्द्रमा परीक्षा आज सुरु भएको हो। वैशाख 20 सम्म हुने परीक्षामा 5 लाख भन्दा बढी विद्यार्थी सहभागी छन्। तीमध्ये 19 जना जापानबाट सहभागी भएका हुन्। परीक्षा बिहान 8 बजेदेखि हुने तालिका थियो। विद्यार्थीहरू 7 नबज्दै आफ्नो केन्द्रमा पुगे। राष्ट्रिय परीक्षा बोर्डले 2007 केन्द्र निर्धारण गरेको थियो। ती सबैजसो केन्द्रमा अधिकांश विद्यार्थी हर्षित मुद्रामा देखिए। यसपालिको परीक्षाका लागि 11,515 विद्यालयका 5,14,000 भन्दा बढी विद्यार्थीले फारम भरेका थिए। तीमध्ये 2,58,000 छात्रा र 2,57,000 छात्र हुन्। 14,500 विद्यार्थी प्राविधिक तर्फका विद्यार्थी हुन्। आन्तरिक मूल्याङ्कनका कारण मर्कामा परेको कारण देखाएर 11,500 ग्रेड वृद्धिका लागि परीक्षामा सामेल भए। विद्यालयले मात्रै मूल्याङ्कन नगरेर यो चाहिँ परीक्षा लिएर यो परीक्षाको मूल्याङ्कन अरू शिक्षकहरूबाट चाहिँ गर्दाखेरि त्यो स्तर सबैको बराबर नहुन सक्छ। विगतमा विद्यालयबाट गर्दाखेरि धेरै राम्रो विद्यालय भनेर धेरै नराम्रो विद्यालय भने पनि वास्तवमा चाहिँ जुन किसिमको अङ्क चाहिँ प्राप्त भयो त्यो अङ्कमा त्यति धेरै डिफरेन्सेस चाहिँ देखिएन। तर यो सन्दर्भमा त्यो डिफरेन्सेस देखिन सक्छ, फरक देखिन सक्छ। कोभिडले 2 वर्ष परीक्षा भएन। गत वर्ष पनि विद्यालय 4 महिना मात्र खुले। शैक्षिक सत्र असारमा सुरु भएको थियो। विद्यार्थीले 6 महिना अनलाइन मार्फत पढे। एकातिर धेरै विद्यालयले पाठ्यक्रम पूरा गर्न सकेनन् भने अर्कातिर अनलाइन कक्षा भौतिक उपस्थितिमा पढाइ जस्तो प्रभावकारी भएन। भौतिक उपस्थितिमा पढाइ भएको 4 महिनामा निकै मेहनत गराइएको शिक्षकहरूको भनाइ छ। 2 वर्ष जस्तो विद्यार्थीहरूले फरक तरिकाले एसईको मार्क्स पठाइयो, त्यसमा फरक तरिकाले इभ्यालुएसन भयो। अहिले फेरि भौतिक उपस्थितिमै जाँच गराउँदाखेरि विद्यार्थीलाई कतिपय विद्यार्थीहरू अन्यल अलि भए जस्तो हामीले गर्न सकिन्न कि जस्तो छ। तर हामीले हाम्रो ठाउँबाट अनलाइन क्लासेसहरू चलाएर बिचमा कोरोनाको समयमा पनि उनीहरूलाई जुनसुकै तरिकाले हेल्प गरेर विद्यार्थीहरूलाई हामीले अब्बल बनाएका छौँ। हाम्रा विद्यार्थीहरू कन्फिडेन्ट छन्। अनलाइन क्लासेसहरूले गर्दाखेरि उनीहरूको भनौँ न एउटा जुन एक्सेलेन्स हुनुपर्ने हो त्यो भएको थिएन। पठन पाठन अवरुद्ध हुँदाखेरि पनि हामीले अनलाइन क्लासेसहरू चाहिँ कन्टिन्यू गराएको थियौँ होइन। त्यो बाहेक घरमा गर्ने प्रिपरेसनहरू उनीहरू आफै पनि क्युरियस एक्साइटेड भइरहेको थिए। त्यसो त आन्तरिक मूल्याङ्कनका नाममा 2 वर्ष विद्यार्थीलाई जथाभावी अङ्क दिइएको थियो। कमजोर विद्यार्थीले पनि राम्रो अङ्क पाएपछि नतिजालाई लिएर प्रश्न उठेको थियो। बोर्डले साधारणतर्फ वैशाख 17 र प्राविधिकतर्फ 20 गतेसम्म हुने परीक्षाको नतिजा असार मसान्तसम्म सार्वजनिक गर्ने बताएको छ। क्यामेरामा साधुराम लामिछानेको साथ शिव अधिकारी, यदु वंशी र प्रज्ञा तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। राष्ट्रिय खेलकुद परिषद राखेप यति बेला गण्डकी प्रदेशमा आयोजना हुने तय भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीमा छ। जेठ 22 देखि 28 गतेसम्म प्रतियोगिता गर्ने राखेपको प्रस्ताव मन्त्री परिषदको बैठकले अनुमोदन गरिसक्यो। तर त्योभन्दा पहिला राखेप सामु एसियाली खेलकुदका लागि खेलाडी छनौट ठुलो चुनौती र दबाव बनेको छ। 9औं राष्ट्रिय खेलकुदलाई एसियाली खेलकुदको छनौटको आधार मान्ने योजनामा रहेको राखेप 10 दिनभित्र खेलाडी दर्ता गरिसक्नुपर्ने सूचनाले झस्किएको छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि राष्ट्रिय खेलकुद परिषद राखेप यति बेला निकै कर्माएको छ। अझ भनौँ छोटो समयभित्रै
प्रतियोगिता घोषणाले राखेप सामु चुनौती र दबाव पनि उत्तिकै छ। करिब 1.5 महिनामा प्रतियोगिता आयोजना गर्न राखेप कसिएको छ। त्यसैका लागि राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ लागि परेका छन्। उनी प्रतियोगिताका लागि विभिन्न समिति गठन गर्न र प्रदेश खेलकुद परिषदसँगको छलफलमा व्यस्त छन्। 9औं राष्ट्रिय खेलकुदकै लागि करिब 4 वर्षपछि शुक्रबार युवा तथा खेलकुद मन्त्रालयमा बोर्ड बैठक बस्यो। बैठकले प्रतियोगितामा समावेश हुने 38 खेल र अनुमानित खेलाडी संख्याको टुङ्गो लगायो। प्रतियोगिताका लागि प्रदेश विभाग र एनआरएनलाई जेठ 10 गतेभित्र टिम दर्ता गरिसक्न राखेपले निर्देशन समेत दियो। छनौटको मिति यहाँबाट तोक्ने होइन, हामीले टिम दर्ता यतिभित्र गर्ने भन्ने हो। किनभने उहाँलाई प्रतियोगिता हुने समय दिएको छ जेठ 22 देखि 28 र टिम दर्ताको चाहिँ डेट भनेको हाम्रो जेठ 10 गते हो। आफ्नो प्रदेशबाट सहभागी हुने खेल र खेलाडीहरूको सङ्ख्या, अफिसियलहरूको सङ्ख्या, कोच सबै चाहिँ जेठ 10 गतेभित्र दर्ता भइसक्नुपर्ने हुन्छ। विभिन्न विवादका कारण 2077 को फागुनमा हुनुपर्ने 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा असर परे जस्तै 19औं एसियाली खेलकुदको तयारीमा पनि पेचिलो बनेको छ। यति बेला राखेपलाई 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता भन्दा ठूलो चुनौती र दबाव यसै वर्ष चीनमा हुने एसियाली खेलकुदका लागि खेलाडी छनौट गर्नु छ। त्यसका लागि राखेपसँग मात्र 10 दिनको समय छ। एसियाडमा नेपालबाट 23 खेलका 150 खेलाडीको सहभागिता गराउने योजनामा राखेप छ। तर राखेपले खेलाडी छनौटका लागि भने कुनै प्रक्रिया सुरु गरेको छैन। एउटा इभेन्टमा हामीले अहिले अलिकति कम एकजना खेलाडीले सहभागी हुने ठाउँमा 4 जनासम्म 5 जनासम्म म्याक्सिमम नम्बरमा जति नम्बरमा हामी चाहिँ खेलाडीहरूको नाम इन्ट्री गर्न सक्छौँ त्यति उहाँहरूले त्यो क्राइटेरियाले दिएको म्याक्सिमम नम्बरमा खेलाडीहरूको नाम इन्ट्री गर्छौँ। एउटा सेलेक्सन भएर सेलेक्टेड भएको टप 4 टप 5 को नाम इन्ट्री गर्छौँ। तर अल्टिमेटली जाने चाहिँ त्यसमध्येमा हैन एमङ अफ 4 बेस्ट 1 कुन हो। राखेपले 9औं राष्ट्रिय खेलकुदलाई एसियन गेम्सको छनौटको रूपमा योजना बनाएको थियो। तर एसियन गेम्सका लागि 10 दिनभित्र खेलाडी दर्ता गरिसक्नुपर्ने सूचनाले राखेप झस्किएको छ। केही सङ्घलाई खेलाडी छनौटमा केन्द्रित हुन निर्देशन दिए पनि राखेपले नेपाल ओलम्पिक कमिटी मार्फत खेलाडी दर्ताका लागि समय थपका लागि माग गरिरहेको छ। तर अहिलेसम्म कुनै जवाफ भने आएको छैन। एकातिर छोटो समय र अर्कोतिर तयारी बिना एसियाडको जवाफको पर्खाइले एसियन गेम्समा नेपाली खेलाडीको सहभागितामाथि संशय सिर्जना गरिदिएको छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, स्थानीय तहको उम्मेदवारका लागि टिकट पाउन केन्द्रीय नेताहरूका घर घर धाउनु सही कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 4% र गलतको पक्षमा 96% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, महँगी बढेकाले ठेक्का बजेट समायोजन गर्नुपर्ने माग सहित निर्माण व्यवसायीले देशभरका परियोजना निर्माण ठप्प पार्नु कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदै हेडलाइन्स। आयातमा कडाईको छेक्को पारेर शङ्कास्पद वस्तुमा प्रतित पत्र खोलियो। गाडी, मदिरा लगायत विलासी वस्तु आयातमा संलग्न सीमित व्यापारी लाभान्वित। दलका चुनावी घोषणा पत्रमा स्थानीय सरकारको क्षमताले नै नभेट्ने कार्यक्रम, पूरा नभएका योजना समेत उपलब्धिमा गणना, मतदातालाई पत्याउने कठिन। मनोनयनको 2 दिन अघिसम्म उम्मेद्वार चयनबारे दलहरू अनिर्णित। तालमेलको सहमति कार्यान्वयन गराउन 5 दलीय गठबन्धनलाई सकस। भारत र बेलायतका प्रधानमन्त्री बीच रक्षा तथा ऊर्जा सम्बन्ध विस्तारबारे छलफल, रुससँगको व्यापार कम गराउने जोन्सनको प्रयास।
र 9औं राष्ट्रिय खेलकुदमा 36 खेल समावेश। 10 दिनभित्र खेलाडी छनौट गरी एसियन गेम्सको तयारी थाल्ने राखेपको निर्णय। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.